स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको बेसिस अफ क्यापिटल बजेटिङ भन्ने च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्ने क्रममा एनालाइटिकल एन्सर क्वेसनको 2077 सालमा सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। यो हाम्रो क्यापिटल बजेटिङबाट चाहिँ हामीलाई सधैँ रेगुलरली हामीलाई 15 मार्क्सको क्वेसन सोध्छ। यो हाम्रो लङ एन्सर क्वेसन आउने एउटा महत्त्वपूर्ण च्याप्टर हो। यदि तपाईहरुलाई यो भिडियो ले चाहिँ तपाईहरुलाई 15 मार्क्स ल्याउनको लागि चाहिँ उपयोगी हुन्छ, सहयोग गर्छ भन्ने आशका साथ हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। हामीलाई जहिले पनि यो जुन क्यापिटल बजेटिङ छ यसमा चाहिँ एउटै टाइपको क्वेसन सोधिन्छ, पे ब्याक पिरियड, नेट प्रेजेन्ट भ्यालु र आइआरआर निकाल्ने। म्याक्सिमम यही प्याटर्नमा चाहिँ क्वेसन आइरहेको हुन्छ र तपाईहरुले अघिल्ला वर्षहरुमा गरेको क्वेसनहरुलाई हेर्दै है बुकमा भएको क्वेसन पनि सल्भ गर्दै जानुभयो भने चाहिँ तपाईहरुको आउने इक्जाममा पनि तपाईहरुलाई हेल्पफुल हुन्छ जस्तो लागेर हामीले यो क्वेसनहरु लिएर उपस्थित भएका छौँ। हामी यसमा पनि क्वेसनहरु गर्ने छौँ है त। यो भन्दा अगाडिको क्लासमा हामीले ब्रिफ एन्सर क्वेसनको सोलुसन गरिसकेका छौँ। आज हामी 2077 सालमा सोधेको क्वेसन सल्भ गर्न जाँदैछौँ। म क्वेसन पढ्न गएँ है त। Happy Travel Tours Limited is considering to run a tourist bus from Sauraha to Kathmandu. A tourist bus costs rupees 10 lakh and it will ply daily for 4 years to come. Annual net cash inflows for 4 years will be as follow भन्यो है। यो ह्याप्पी ट्राभल टुर्स लिमिटेडले चाहिँ एउटा टुरिस्ट बस सञ्चालन गर्न जाँदै रहेछ सौराहादेखि काठमाडौँसम्मको लागि है। एउटा टुरिस्ट बस हाल्ने रहेछ। अब टुरिस्ट बस कस्ट रुपिस 10 लाख अरे। यो टुरिस्ट बस किन्नको लागि चाहिँ उसलाई कति रुपियाँ लागेछ? 10 लाख रुपियाँ लागेछ। यो चाहिँ 4 वर्षसम्म चाहिँ चल्छ भन्दैछ है त। 4 वर्ष चाहिँ भनेको हामीले 4 वर्ष इट विल प्लाई डेली फर 4 इयर्स टु कम भन्दैछ। यो जुन हामीले लगानी उठाउनको लागि चाहिँ 4 वर्ष लाग्छ भन्न खोजेको पनि हो र 4 वर्षको चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ है। यही भन्न खोजे हो। द एनुअल क्यास इन्फ्लोज अफ 4 इयर्स विल बी एज फलोज भन्यो। अब त्यो 4 वर्ष अपरेट गर्दाखेरि चाहिँ एनुअल क्यास चाहिँ कति इन्फ्लो भयो त भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको छ है त। कति चाहिँ हाम्रो क्यास इन्फ्लो भएको छ 4 वर्षसम्मको पिरियडमा भनेर क्वेसनमा दिएको छ। अब त्यो पनि हेरिहालौँ ल। अब हाम्रो इयर 1 मा 4 लाख रुपियाँ आउँदो रहेछ। इयर 2 मा पनि फेरि 4 लाखै आयो र इयर 3 मा हाम्रो कति आयो त 6 लाख रुपियाँ आयो र इयर 4 मा 5 लाख गरेर चाहिँ हाम्रो 4 वर्षसम्मको क्यास इन्फ्लो यहाँ दियो है। अब के भन्दैछ त क्वेसनले फर्दर त्यहाँदेखि मुनि चाहिँ के भन्दैछ भने एज्युम दैट द रिक्वायर्ड रेट अफ रिटर्न अफ द प्रोजेक्ट इज 12% अरे। भनेको जुन त्यो प्रोजेक्टको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति हुन्छ त? रिटर्न कति पाउँछ त त्यो प्रोजेक्टले भने 12% चाहिँ पाउँदो रहेछ है। अब यो आधारमा चाहिँ हामीले के निकाल्नु पर्यो त भन्दाखेरि ए नम्बरमा डिफाइन पेब्याक पिरियड। पेब्याक पिरियडलाई डिफाइन गर भन्यो है। अगाडि हामीले फर्मुला क्लासमा पनि भनिसकेको छौँ। पेब्याक पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन गरेको लगानी हुन्छ वर्तमानमा भनेको जुन कुनै नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौँ त्यो पैसा उठ्न लाग्ने समय चाहिँ हाम्रो के हो त? पेब्याक पिरियड हो है। अगाडिको क्लासमा हामीले डिस्कस गरिसकेका छौँ। क्लियरली भनेको छ। खासमा कन्सेप्ट चाहिँ यही नै हो। यदि हेर्नु भएको छैन र अझै मजाले जान्न चाहनुहुन्छ भने चाहिँ अगाडिको क्लासमा हेरिदिनु होला है। फर्मुला क्लासमा चाहिँ मैले यो प्रोभाइड गरेको छ। अब त्यस पछाडि के भन्यो त भन्दाखेरि वाट इज द पेब्याक पिरियड अफ द प्रोजेक्टको पेब्याक पिरियड निकाल्नु पर्ने रहेछ। अनि सुड द कम्पनी रन टुरिस्ट बस फ्रम सौराहा टु काठमाडौँ इफ द म्याक्सिमम कस्ट रिकभरी पिरियड इज 3 इयर्स भनेर भन्यो है। भनेको यो कम्पनी चलाउन चाहिँ ठिक छ कि छैन, हामीले चलाउनु हुन्छ कि हुँदैन, यो उपयुक्त छ छैन सौराहादेखि काठमाडौँसम्मको यो टुरिस्ट बस सञ्चालन गर्नको लागि चाहिँ इफ इट्स म्याक्सिमम कस्ट रिकभरी पिरियड इज 3 इयर्स। यो म्याक्सिमम यसको चाहिँ यो जुन कम्पनी छ अथवा प्रोजेक्ट छ यसको चाहिँ म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ 3 इयर्स छ भने चाहिँ हामीले यो बस सेवा है सञ्चालन गर्न हुन्छ हुँदैन भनेर चाहिँ सोध्दैछ। अब यदि हाम्रो यो पेब्याक पिरियड चाहिँ यो 3 वर्षभन्दा कम आउँछ भने हामी यस भन्छौँ, र 3 वर्षभन्दा बढी आउँछ भने चाहिँ हामी नो भन्छौँ। किनभने म्याक्सिमम कस्ट रिकभरी पिरियड नै जुन हाम्रो लागत लाग्ने छ त्यो रिकभर हुनको लागि चाहिँ 3 वर्ष लाग्छ भनेर क्वेसनले म्याक्सिमममा दिएको छ। यदि त्योभन्दा कममा लाग्छ भने हामी त्यो बस सञ्चालन गर्छौँ, बस सेवा है टुरिस्ट बस। यदि त्योभन्दा बढी लाग्छ भने त हाम्रो 3 वर्षसम्ममा त कस्ट रिकभरी हुन्छ भनेर क्वेसनमै दिएको छ। त्योभन्दा बढीमा त किन जाने, त्यसै कारणले नो भनिदिन्छौँ है। अब त्यस पछाडि हाम्रो
बी नम्बरमा सोध्यो डिफाइन नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने, सरी डिफाइन गर्नुपर्ने अरे वाट इज नेट प्रेजेन्ट भ्यालु भन्न खोजेको। अब नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट भनेको आज गरेको लगानी र हाम्रो क्यास फ्लो, फ्युचरको क्यास फ्लोहरूको आजको कन्भर्टेड प्राइसको डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु हो है। भनेको फ्युचर प्राइस क्यास फ्लो है, फ्युचर क्यास फ्लो भनेको चाहिँ इयर 1 इयर 2 इयर 3 गरेर क्यास फ्लो दिएको हुन्छ नि यहाँनिर, यो यिनीहरूको चाहिँ आजको भ्यालु प्रेजेन्ट भ्यालु है। फ्युचरको प्राइसको फ्युचर क्यास फ्लोको चाहिँ प्रेजेन्ट भ्यालु र इनिसियल इन्भेस्टमेन्ट बिचको डिफ्रेन्स चाहिँ के हो त हाम्रो नेट प्रेजेन्ट भ्यालु है। अब क्यालकुलेट द नेट प्रेजेन्ट भ्यालु अफ द प्रोजेक्ट भन्यो। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने रहेछ, एउटा प्रोजेक्ट मात्रै भएको छ, सजिलो छ हामीलाई। क्वेसनमा चाहिँ दुईवटा प्रोजेक्टको पनि दिन्छ है, यो मुनतिरको क्वेसनमा दुईवटा दिएको पनि छ, त्यो पनि हामी हेर्छौँ पछि है। यो क्वेसन सकिसकेपछि अर्को पार्टमा हेरौँ न, अर्को भिडियोमा चाहिँ हामी लिएर उपस्थित हुन्छौँ। त्यस पछाडि के भन्यो त भन्दा सुड द कम्पनी रन टुरिस्ट बस सर्भिस भन्यो। अब टुरिस्ट बस सर्भिस चाहिँ यो हाम्रो एनपिभी अनुसार चाहिँ हामी रन गर्न सक्छौँ सक्दैनौँ भनेर सोधेको छ। एउटा प्रोजेक्ट मात्रै भएको कारणले गर्दाखेरि हामी यदि हाम्रो एन्सर चाहिँ पोजिटिभमा आयो, एनपिभीको एन्सर चाहिँ पोजिटिभमा आयो भने हामी यस भन्छौँ र नेगेटिभमा आयो भने चाहिँ हामी नो भन्छौँ है। त्यही हो, पोजिटिभ आयो भने चाहिँ हामीले त्यो टुरिस्ट बस सर्भिस अपरेट गर्न सक्छौँ, यदि नेगेटिभमा आउँछ भने चाहिँ त्यसलाई सक्दैनौँ भन्ने कुरा हो। अब त्यस पछाडि के भन्यो भने डिफाइन आइआरआर निकाल्नु पर्ने अरे है। अब आइआरआर भनेको चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो इनिसियल इन्भेस्टमेन्ट सुरुमा गरेको लगानी र क्यास फ्लोको फ्युचर भ्यालुको चाहिँ आजको भ्यालुमा कन्भर्ट गरेको क्या, फ्युचर क्यास फ्लोलाई चाहिँ आजको भ्यालुमा कन्भर्ट गरेको रकम चाहिँ बराबर हुन्छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो अब बराबर बनाउने रेट चाहिँ के हो त इन्टरनल रेट अफ रिटर्न हो है। बराबर बनाउनु पर्यो यसले। कस्तो भने हाम्रो अब यदि हामीले लगानी गरेको चाहिँ ₹4 लाख हो मानिलिउँ है, 4 लाख रुपियाँ लगानी गरेको छौँ र फ्युचर क्यास फ्लो अनुसार आजको भ्यालु हामीले जुन क्यालकुलेसन गरेर निकाल्छौँ भने चाहिँ त्यो 4 लाख नै आउनु पर्यो। त्यसको लागि हामीलाई जति रेट चाहिन्छ त्यो रेट चाहिँ हाम्रो के हो त इन्टरनल रेट अफ रिटर्न हो। यो इन्टरनल रेट अफ रिटर्नले चाहिँ हाम्रो एनपिभीलाई 0 बनाउने काम गर्छ है, नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ 0 बनाउने काम गर्छ, यो सम्झिनु होला। र अब वाट इज द आइआरआर अफ प्रोजेक्ट भन्यो, प्रोजेक्टको आइआरआर कति हुन्छ भनेर सोध्यो र सुड द कम्पनी रन टुरिस्ट बस सर्भिस भन्यो। अब यो आइआरआरको क्राइटेरिया अनुसार चाहिँ हामीले यो कम्पनीको टुरिस्ट बस सर्भिस चाहिँ अपरेट गराउन सक्छौँ कि सक्दैनौँ हामीले डिसिजन दिनु पऱ्यो है। क्वेसनमा केही छैन, यस्तै खालको क्वेसन आउँछ यदि क्वेसनमा इक्जाममा आयो भने। अब यहाँ त एउटा दिएको छ, दुईवटा पनि आउन सक्छ, त्यो चाहिँ फरक कुरा हो। दुईवटा आयो भने पनि हामी दुईवटा गर्छौँ, थोरै टाइम कन्ज्युमिङ मात्र हो। र यही यस्तै टाइपको क्वेसन आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले धेरै क्वेसनहरू तपाईँहरूलाई गराइराख्नु पर्दैन क्या, किनभने एउटै प्याटर्नको क्वेसन हुन्छ, तपाईँहरूले ट्राई गर्ने हो। अनि ट्राई गर्दा आएन भने चाहिँ सोध्न सक्नुहुन्छ। तैपनि हामी यसको 4वटा 5वटासम्म चाहिँ गर्छौँ, किनभने हामीलाई एउटै भिडियोमा त सबै कभर हुन्छ, तर सबै कभर भए पनि त तपाईँहरूलाई प्र्याक्टिस हुँदैन। पहिलो एउटा भिडियो हेरेर त कति नै जान्ने र एउटा हेऱ्यो अनि फेरि अर्को हेऱ्यो, बिस्तारै गर्दै गर्दै चाहिँ आउँछ नि त। 4वटा 5वटासम्म चाहिँ हामीले गऱ्यौँ भने तपाईँहरूका हेरेरै मात्रै, अहिले सुरुमा केही नै आउँदैन भने पनि हेरेर मात्रै पनि केही कुराहरू बुझ्नुहुन्छ र आफै ट्राई गर्दाखेरि निकै हेल्प हुन्छ। त्यस कारणले हामी यसको 5-6वटासम्म चाहिँ हामी भिडियो ल्याउँछौँ है त। अब हामी यसको सोलुसन नै हेरौँ ल है त। अब क्वेसनको सोलुसन हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट सुरुमा हामीले त्यो बस किन्नको लागि पैसा कति लागेको छ, 10 लाख रुपियाँ लागेको छ है। अब कस्ट अफ क्यापिटल हाम्रो रेट, यसलाई चाहिँ के पनि भन्छ भने रिक्वायर्ड रेट अफ रिटर्न, त्यो रिटर्न चाहिँ कति पाइन्छ त त्यो बस सर्भिस सञ्चालन गरे बापत कति फाइदा हुन्छ हामीलाई, कति पर्सेन्टले फाइदा हुन्छ, रिटर्न चाहिँ कति पाइन्छ भने चाहिँ त्यो चाहिँ 12% भनेर क्वेसनमा दिएको छ है। अब ए नम्बरमा मैले थ्योरी पार्ट गरिनँ, किनभने हामीलाई सोध्न चाहिँ के सोधेको थियो भन्दाखेरि पेब्याक पिरियड के हो भनेर सोधेको थियो। मैले अगाडि क्वेसन भन्दाखेरि नै डिस्कस गरिसकेको कारणले मैले त्यो थ्योरी पार्ट चाहिँ गरिनँ है त। अब हामी चाहिँ सुरुमा न्युमेरिकल नै जान्छौँ। न्युमेरिकलमा पेब्याक पिरियड निकाल्ने। पेब्याक पिरियड अब हेरौँ हाम्रो यो क्वेसन कस्तो प्याटर्नको, इभन अनइभन हुन्छ नि त। त्यो हेर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो क्यास फ्लोले हामीलाई इभन हो कि अनइभन छुट्याउँछ। हामीले सुरुमा 4 लाख रुपियाँ पायौँ, फेरि 4 लाख रुपियाँ, अनि 6 लाख 5 लाख है, भनेको हामीले हरेक वर्ष इक्वल्ली पैसा पायौँ न।
है। सुरुमा 4 लाख पायौँ, दोस्रो वर्ष 4 लाख, 2 वर्षसम्म त इक्वल्ली पायौँ। त्यस पछाडि चाहिँ फेरि 6 लाख रुपियाँ पायौँ, एकैचोटि बढेर गयो अनि फेरि घटेर 5 लाखमा आयो भनेपछि यो अनइभन क्यास फ्लो क्या। अनइभन क्यास फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि इनिसियल कस्ट डिभाइड बाई एनुअल क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ हुँदैन क्या। किन हुँदैन भन्दाखेरि हाम्रो एनुअल क्यास फ्लो चाहिँ हरेक वर्ष एउटै हुँदाखेरि चाहिँ त्यो लाग्छ, त्यो फर्मुला एनुअल क्यास फ्लो इनिसियल कस्ट डिभाइड बाई एनुअल क्यास फ्लो गरिसक्दा हाम्रो पेब्याक पिरियड निक्लिन्छ। तर हाम्रो चाहिँ यो के कस्तो केस छ त भन्दाखेरि सुरुमा 4 लाख पायो, फेरि 4 लाख पायो र 6 लाख 5 लाख गरेर डिफ्रेन्ट क्यास फ्लो चाहिँ हाम्रो डिफ्रेन्ट इयरमा डिफ्रेन्ट क्यास फ्लो भएको कारणले चाहिँ हामी यसमा अर्को टेबलबाट क्युमुलेटिभ क्यास फ्लो निकालेर चाहिँ हामी सोल्युसन गर्छौँ है त। अब सोल्युसन हेरौँ। सुरुमा हामीले यहाँनिर चाहिँ 0 इयरदेखि गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ भरे घटाउँदै जानु है। 0 इयरबाटै राखौँ, जहिले पनि एउटै बेस बसाउनु होला। अब तपाईँहरूलाई टिचरहरूले चाहिँ कसरी गराउनुहुन्छ, अब फरक हाम्रो जुन अनलाइनमा त अब यो अनलाइन क्लासमा हामीले युट्युबमा अपलोड गर्ने भिडियो भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूको टिचर अनुसार फरक कलेजमा चाहिँ फरक तरिकाले सिकाउन सक्नुहुन्छ। किनभने अब यो त सेम नै हुन्छ, जुन हाम्रो एनपिबी र अर्को आइआरआर निकाल्ने बेलामा चाहिँ हाम्रो फरक हुन्छ क्या। त्यस कारण यो त सेम नै हुन्छ, यो प्रोसेस त तपाईँले बुझिहाल्नुहुन्छ। तर एउटै वेमा जानुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। तपाईँहरूले यदि आफ्नो टिचरहरूले गराएको बुझ्नु भएको छ भने त्यही अनुसार नै फलो गर्नु होला। कुन तरिकाले पढाउनुहुन्छ त्यो पनि भनिदिनु होला, ताकि म त्यस्तो खालको पनि एउटा दुईवटा भिडियो गराएँ भने तपाईँहरूलाई हेल्प हुन्छ। किनभने तपाईँहरूको वेमा चाहिँ तपाईँहरूले बुझ्ने तरिकाले म गराउन सक्छु कि सक्दिनँ त्यो पनि तपाईँहरूले जाँच्न सक्नुहुन्छ है। अब हामी चाहिँ यसरी नै गर्छौँ। हामी जहिले पनि अब यो पेब्याक पिरियड चाहिँ हाम्रो यही हो फर्मेट नै। त्यस कारणले अब हामी पेब्याक पिरियड हेरौँ। 0 इयर 1 2 3 4 हाम्रो जम्मा 4 वर्षको दिएको थियो। 0 इयर भनेको चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट, सुरुमा लगानी गरेको पैसा 10 लाख रुपियाँ लगानी गरेका छौँ। अब 10 लाख रुपियाँ लगानी गरेपछि हाम्रो क्युमुलेटिभमा पनि यसमा 0 जोडिन्छ, किनभने 0 इयरमा केही छैन, त्यस कारण 10 लाख नै बस्यो। अब 1 इयरमा 4 लाख, 2 इयरमा 4 लाख, फेरि 3 इयरमा 6 लाख र 4 वर्ष चौथो वर्षमा चाहिँ हाम्रो 5 लाख रुपियाँ छ। अब यसलाई क्युमुलेटिभ गर्दाखेरि चाहिँ हाम्रो 10 लाख रुपियाँ सुरुमा लगानी गरेको, त्यसमा 4 लाख रुपियाँ आयो भनेपछि अब यता लगानी गरेको पैसा घट्यो, 6 लाख रुपियाँमा आयो है। अब मानिलिउँ न हामीले ऋण लिएको थियो अरे 10 लाख रुपियाँ चाहिँ, 10 लाख रुपियाँ ऋण लिएकोमा पहिलो वर्षबाट 4 लाख रुपियाँ आयो। 4 लाख रुपियाँ आएपछि हाम्रो 10 लाखको ऋण हामीले त्यो तिरेपछि कति भयो त 6 लाख रुपियाँ भयो है। 10 लाख रुपियाँ ऋण थियो, 4 लाख रुपियाँ तिर्यौँ भने 6 लाख भयो। त्यस्तै गरेर हाम्रो दोस्रो वर्षमा 4 लाख रुपियाँ आएको छ, त्यो 4 लाख फेरि यो 6 लाखबाट ऋण घटाउनको लागि तिर्यौँ, 2 लाख रुपियाँ मात्रै बच्यो। अब 6 लाख रुपियाँ फेरि तेस्रो वर्षमा चाहिँ 6 लाख रुपियाँ आयो र 6 लाख रुपियाँ तिर्दिँदाखेरि चाहिँ हाम्रो जम्मा 2 लाख रुपियाँ पैसा थियो ऋणको रूपमा रहेको। अब 6 लाख रुपियाँ तिर्दिन्छौँ भने चाहिँ हाम्रो 4 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त नाफामा बस्यो है। त्यस कारणले यहाँ प्लस भएको। अनि त्यस पछाडि यो 4 लाखमा अब फेरि 5 लाख जोडियो, 9 लाख भयो है। अब तपाईँहरूले यो के गर्न सक्नुहुन्छ, 10 लाख यो जस्ताको जस्तै बस्छ। 10 लाखमा 4 लाख घटाउने माइनसमा हुन्छ, किनभने 10 लाखमा माइनस छ, त्यस कारण 6 लाख। अब 6 लाखमा 4 लाख घटाउने 2 लाख। अब 2 लाखमा 6 लाख घटाउने यहाँ 4 लाख रुपियाँ पोजिटिभ आउँछ है, पोजिटिभ आउँछ। अनि 4 लाख पोजिटिभ आएपछि फेरि पोजिटिभमा पोजिटिभ जोडिँदा पोजिटिभ नि भयो, 9 लाख रुपियाँ भयो है। अब पेब्याक पिरियड निकाल्नु पऱ्यो। पेब्याक पिरियडमा मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिभाइड बाई नेक्स्ट इयर C/80। यो C/80 भनेको क्यास फ्लो आफ्टर ट्याक्स है। यसलाई क्यास फ्लो मात्रै भन्नु पनि सक्नुहुन्छ। अब मिनिमम इयर निकाल्ने क्रममा चाहिँ हामी के गर्छौँ जहिले पनि भन्दाखेरि हाम्रो जुन यो ब्राकेटमा लागेको पैसा छ नि, भनेको हाम्रो ऋण जस्तै पैसा चाहिँ यो जुन ब्राकेटमा बसेको पैसा त्यसको लास्टको अमाउन्ट है, यहाँ पनि बसेको छ, यहाँ पनि बसेको छ, यहाँ पनि बसेको छ भन्नाले हाम्रो सबैभन्दा लास्टमा चाहिँ ब्राकेटमा बसेको भनेको यो 2 लाख रुपियाँ हो नि त। यसको सिधा आउने क्या, हामी सिधा आउँदा कति छ मिनिमम इयर चाहिँ 2 हुन जान्छ क्या। भनेको हाम्रो जहिले पनि जतिमा हाम्रो ब्राकेट क्लोज हुन्छ, इन्ड हुन्छ र नयाँ उयो पोजिटिभ अमाउन्ट आउँछ नि, त्यो ब्राकेट इन भएको वर्षको चाहिँ ठ्याक्कै सिधा हेर्दाखेरि भनेको ब्राकेट इन भएको वर्ष चाहिँ के हो त हाम्रो मिनिमम इयर हो है। कम्तीमा त्यति लाग्छ भन्न खोजेको हो, त्यति वर्ष भन्न खोजे है। अब त्यस पछाडि अमाउन्ट टु बी रिकभर्ड, रिकभर्ड हुन बाँकी पैसा चाहिँ कति छ त भन्दाखेरि 2 लाख रुपियाँ है। त्यही पैसा चाहिँ हाम्रो रिकभर्ड हुन बाँकी, कस्टसँग बराबर हुन बाँकी है। 2 लाख रुपियाँ भयो भने त हाम्रो यहाँनिर सक्यो 0 हुन्छ नि त, त्यस कारण कस्टसँग बराबर हुन अथवा रिकभर हुन बाँकी चाहिँ 2 लाख रुपियाँ। र नेक्स्ट इयर क्यास फ्लो चाहिँ हाम्रो कति हुन्छ त, ठ्याक्कै त्यो जुन 2 वर्ष छ, अब 3 वर्षको क्यास फ्लो हेर्ने क्या, CF हेर्ने। 3 वर्ष 2 वर्षदेखि तल्लो भनेको के हो त 3 वर्ष, 3 वर्षको क्यास फ्लो हेर्ने अथवा यसको यो हेर्ने भन्दा पनि हुन्छ क्या। योदेखि अर्को वर्षको चाहिँ क्यास फ्लो हेर्ने भन्ने हाम्रो क्यास फ्लो चाहिँ कति छ 6 लाख रुपियाँ छ। 2 लाख भागा 6 लाख भयो है। 2 जस्ता जस्तै 2 कसरी अरे त जुन हाम्रो
ब्राकेटमा आएको हुन्छ त्यसको इन्डको अमाउन्ट बराबरको चाहिँ सिधा पर हेर्ने जति इयरमा बसेको छ त्यो ब्राकेटको इन्ड चाहिँ त्यो नै हाम्रो मिनिमम इयर हुन्छ है। यसरी हाम्रो यो सकिन्छ। पेब्याक पिरियड कति आयो त यसरी गर्दाखेरि भन्दाखेरि हाम्रो 2.333 इयर्स आयो है। 2.333 इयर्स आयो। इयर्स लेख्न नछुटाउनु होला किनभने पेब्याक पिरियड चाहिँ हाम्रो कति वर्षमा हाम्रो यो लगानी उठ्छ भन्ने कारणले 2.333 वर्षमा चाहिँ हाम्रो लगानी उठ्छ। 2.5 वर्ष भनौँ झन्डै 2.5 वर्ष हो है। 5 भएको थियो भने 2.5 वर्ष हुन्थ्यो भनेको 2 वर्ष यो 3-4 महिना समथिङ रहेछ है त। अब ठ्याक्कै हामीले लेख्नु पर्दैन, जति एन्सर आउँछ त्यसलाई नै लेखिदिँदा भइहाल्छ है। अब हामीलाई क्वेसनमा के सोधेको थियो त भन्दाखेरि सुड द कम्पनी रन टुरिस्ट बस सर्भिस फ्रम सौरा टु काठमाडौँ इफ द म्याक्सिमम कस्ट रिकभरी पिरियड इज 3 इयर्स भनेर सोधेको थियो। भनेको हाम्रो म्याक्सिमम कस्ट रिकभरी पिरियड 3 इयर्स छ भने चाहिँ हाम्रो यो जुन कम्पनी छ यसले चाहिँ अथवा यो प्रोजेक्टमा हाम्रो बस सर्भिस चाहिँ रन गर्न सक्छौँ त भनेर भन्दैछ। हाम्रो म्याक्सिमम कस्ट रिकभरी पिरियड 3 छ, तर हामीले जुन पेब्याक पिरियड भनेको लगानी फिर्ता हुन चाहिँ 2.33 वर्षमै लगानी फिर्ता हुन्छ। त्यो उसको म्याक्सिमम भन्दा त कम भयो नि त। त्यस कारणले 3 वर्ष भन्दा त 2.333 वर्ष सानो हो। त्यसकारण हामीले जुन पेब्याक पिरियड हाम्रो म्याक्सिमम कस्ट रिकभरी पिरियड भन्दा सानो आउँछ अथवा कम आउँछ, हामी त्यस्तो अवस्थामा चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो बस सर्भिस चाहिँ सञ्चालन गर्न सक्छौँ भनिदिने हो है। अब के भन्यो त भन्दाखेरि सिन्स द पेब्याक पिरियड इज लेस देन द म्याक्सिमम कस्ट रिकभरी पिरियड, जुन हाम्रो अहिले निक्लेको पेब्याक पिरियड छ त्यो चाहिँ लेस देन भनेको सानो छ के भन्दा म्याक्सिमम कस्ट रिकभरी पिरियड भन्दा। भनेको 2.333 इज लेस देन 3 है। भनेको 3 भनेको म्याक्सिमम कस्ट रिकभरी पिरियड, 2.333 भनेको चाहिँ हामीले निकालेको पेब्याक पिरियड। अब कम सानो छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सो द कम्पनी सुड रन टुरिस्ट बस सर्भिस भनिदिने हाम्रो सकिहाल्छ है त। कम्पनीले चाहिँ टुरिस्ट बस सर्भिस चाहिँ रन गर्न सक्छ भनिदिने हाम्रो यसमा चाहिँ कुरा पुग्यो है। अब यहाँसम्म सेम हुन्छ। अब हामीलाई बी नम्बरमा सोधेको छ नेट प्रेजेन्ट भ्यालु। वाट इज नेट प्रेजेन्ट भ्यालु भनेको छ त्यो नेट प्रेजेन्ट भ्यालुको मैले डेफिनेसन लेखाइनँ, अगाडि मैले फर्मुला क्लासमा चाहिँ भनेको छ त्यसबाट हेर्नु होला। अब नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ खासमा के हो भने चाहिँ म जस्ट यहाँ कन्सेप्ट बुझाइदिन्छु। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट आई यानि कि हामीले सुरुमा लगानी गरेको रुपियाँ जति छ त्यो र हाम्रो क्यास फ्लोको चाहिँ फ्युचर क्यास फ्लोको चाहिँ आजको प्राइसमा कन्भर्ट गरेको भ्यालु क्या प्रेजेन्ट भ्यालु को नेट प्रेजेन्ट भ्यालु प्रेजेन्ट भ्यालुमा चाहिँ कन्भर्ट गरेको रुपियाँ यो दुईटाको डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि हाम्रो के हो त नेट प्रेजेन्ट भ्यालु हो है। भनेको जुन हाम्रो क्यास फ्लो फ्युचर क्यास फ्लो हुन्छ त्यसको चाहिँ आजको प्राइसमा कन्भर्ट गरेको मूल्य र इनिसियल इन्भेस्टमेन्टको डिफ्रेन्स चाहिँ के हो त हाम्रो नेट प्रेजेन्ट भ्यालु है। अब त्यो नेट प्रेजेन्ट भ्यालु हामी निकाल्छौँ। अनि फेरि के भन्यो भने सुड द कम्पनी रन टुरिस्ट बस सर्भिस। अब नेट प्रेजेन्ट भ्यालु अनुसार चाहिँ हामीले यो कम्पनीको टुरिस्ट बस सर्भिस चाहिँ रन गराउन सक्छौँ सक्दैनौँ हामीले डिसिजन लेख्नु पऱ्यो है। अब सुरुमा नेट प्रेजेन्ट भ्यालु निकालौँ। अब नेट प्रेजेन्ट भ्यालुको लागि चाहिँ हो यहाँनिर चाहिँ तपाईँहरूको र अब हाम्रो कुरा नमिल्न सक्छ है। तपाईँहरूलाई टिचरले अर्को तरिकाले पढाउनु भएको हुनसक्छ र हामीले चाहिँ अर्को तरिकाले पढाएको हुनसक्छौँ। त्यसकारण अब यहाँनिर चाहिँ म चाहिँ के फलो गर्छु भने यो फलो गर्छु है। यो फलो गर्दाखेरि चाहिँ क्यालकुलेटर थिच्न चाहिँ अलिकति यसमा थोरै मिस्टेक हुनसक्छ कि भन्ने चान्स चाहिँ हुन्छ, तर छिटो चाहिँ एकदम छिटो हुन्छ है। अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला। म अर्को टेबल मेथड एनपिभी चाहिँ टेबल मेथडबाट भएको पनि म ल्याउँछु। यो चाहिँ फर्मुला मेथड हो। फर्मुला मेथडबाट गर्न जान्ने साथीहरू अथवा फर्मुला मेथडबाटै गर्दै आउनुभएको छ भने तपाईँहरूलाई काम लागिहाल्यो। अब टेबल मेथडबाट गर्दै हुनुहुन्छ, टेबल मेथडबाट गर्ने साथीहरूले पनि यो ट्राई मात्र गर्नु होला, किनभने तपाईँहरूलाई त अब यो त पुरै नयाँ जस्तो भयो होला। किनभने है तपाईँहरूले अब टेबलबाटै गरिराख्ने बानी भएको छ भने चाहिँ यो चाहिँ कन्फ्युजिङ टाइपको लाग्छ क्या। तर अब फर्मुलाबाट गर्ने नै साथीहरूको लागि चाहिँ फेरि यो सजिलो पनि हुन्छ है। त्यस कारणले मैले योबाट गराएँ। अर्को भिडियोमा अथवा अर्को नेक्स्ट भिडियोमा चाहिँ म टेबल मेथडबाट पनि गराएर ल्याउँछु है त। टेबल मेथडबाट पनि सजिलो छ, त्यो पनि म गराइदिनेछु। आज चाहिँ यहीबाट पढौँ है। नेट प्रेजेन्ट भ्यालु भनेको क्यास फ्लो अफ इयर 1 डिभाइडेड बाई 1 प्लस केएस। केएस भनेको कस्ट अफ क्यापिटल अथवा रिक्वायर्ड रेट अफ रिटर्नको पावर 1 प्लस CF2 1 प्लस केएस पावर 2 अनि
प्लस CF3 डिभाइड बाई 1 प्लस क्यास पावर 3 प्लस CF4 हाम्रो जहाँ वर्ष जति वर्षसम्म क्यास फ्लो भइरहन्छ क्यास इन्फ्लो हुन्छ त्यति वर्षसम्मको चाहिँ हामीले CF क्यास फ्लो चाहिँ राख्नुपर्छ अनि माइनस इनिसियल इन्भेस्टमेन्ट है। इनिसियल इन्भेस्टमेन्ट भनेको सुरुमा हामीले जति लगानी गरेको हुन्छ त्यो चाहिँ घटाइदिने, यति गर्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ है। अब यहाँदेखि उताको हेरौँ भ्यालु राखेको पार्ट पनि हेरिहालौँ ल। अब हाम्रो सुरुमा हामीले लगानी गरेको बाट लगानीमा आएको इन्फ्लो क्यास इन्फ्लो चाहिँ कति भएको छ सुरुमा पहिलो वर्षमा 4 लाख रुपियाँ भएको छ है। अब 12% छ भनेपछि 1 फर्मुलाको 1 अनि 0.12 1 मा 0.12 जोड्दाखेरि 1.12 भएको है। अनि पावर 1 यसमा फेरि पावर 2 पावर 3 पावर 4 हुँदै जान्छ। यहाँ माथि सुरुमा हाम्रो 4 लाख रुपियाँ लगानी गरेको 4 लाख रुपियाँ रिटर्न आएको छ इन्फ्लोको रूपमा क्यास इन्फ्लोको रूपमा। दोस्रो वर्षमा 4 लाख रुपियाँ नै आएको छ। तेस्रो वर्षमा हाम्रो क्यास इन्फ्लो 6 लाख भएको छ र चौथो वर्षमा हाम्रो 5 लाख रुपियाँ भएको छ है। यति गर्ने। अब इनिसियल इन्भेस्टमेन्ट आई चाहिँ हाम्रो 10 लाख रुपियाँ सुरुमा हामीले बस किन्नको लागि लागेको यो क्वेसन अनुसार बस किन्न अथवा अरू क्वेसनमा अब फरक हुनसक्छ। त्यसकारण इनिसियल इन्भेस्टमेन्ट चाहिँ हाम्रो 10 लाख रुपियाँ छ है त। अब यो इनिसियल इन्भेस्टमेन्ट हामीलाई यदि सुरुमै पनि दिएको हुनसक्छ र कहिलेकाहीँ चाहिँ टेबलमै दिएको हुन्छ 0 इयरमा है। 0 इयरमा भएको चाहिँ हाम्रो जहिले पनि इनिसियल इन्भेस्टमेन्ट हुन्छ, त्यो पनि ख्याल गर्नु होला। अब 4 लाख भागा 1.12 गर्दाखेरि कति हुन्छ त हाम्रो 3,57,142.85। यो त तपाईँहरूलाई केही भएन किनभने 1.12 ले नै सिधै भाग हुन्छ। अब यो गर्नको लागि चाहिँ फेरि के गर्ने 1.12 को स्क्वायर गर्नु पर्यो क्या सुरुमा। यहाँनिर यस्तैमा चाहिँ कन्फ्युजन हुन्छ कि भन्ने लागेको मलाई। 1.12 को स्क्वायर गर्ने त्यो जुन टेबलबाट गर्नुहुन्छ साथीहरूले त्योबाट चाहिँ गर्दाखेरि र योबाट गर्दाखेरि कन्फ्युजन हुने पार्ट चाहिँ यही नै हो है। 1.12 को स्क्वायर गर्ने पहिला 1.2544 हुन्छ अनि अब त्यसलाई चाहिँ 4 लाखले भागा 4 लाख भागा त्यो गर्ने क्या 4 लाख भागा अब अहिले आएको एन्सर यो गर्दाखेरि कति भयो 3,18,877.55 आएको छ। मैले यहाँ 5 मात्रै लेखेको छु है। यसरी हो। अब तपाईँहरू अर्को साइन्टिफिक क्यालकुलेटर चलाउनुहुन्छ भने पनि केही फरक पर्दैन। सुरुमा के हुन्छ हामी यो 1.12 को स्क्वायर गर्छौँ। स्क्वायर हाम्रो यहाँ यो साइडमा हुन्छ यहाँनिर है यहाँनिर हुन्छ त्यो हेर्नु होला एक्स स्क्वायर समथिङ लेखेको हुन्छ त्यो स्क्वायरमा थिच्छौँ। यो गर्दाखेरि हाम्रो 1.254 नै आउँछ अर्को क्यालकुलेटरमा पनि। र अब त्यसमा चाहिँ अब यो काटिदिन्छौँ एसी नै हुन्छ। त्यसकारण अब 4 लाख भागा गर्छौँ है भागा अनि यहाँ माथि सिफ्ट हुन्छ अनि बराबर थिच्छौँ है। यहाँ त मिलेन, यहाँ त सिधै एन्सर भन्ने क्वेसन उयस नै दिएको छ ट्याग नै। अब त्यहाँ चाहिँ सिफ्ट र बराबर थिच्दाखेरि एन्सर आउँछ। त्यो गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि 3,18,877.5 गर्छ। त्यसै गरेर 1.12 को पावर 3 गर्ने पहिला जति भ्यालु आउँछ अनि 6 लाख भागा त्यो गर्ने त्यति गर्दा 4,27,068.15 आउँदो रहेछ। त्यस्तै गरेर यो पनि 1.12 को पावर 4 गर्ने 5 लाख भागा यो गर्ने जति आउँछ त्यो गर्दा 3,17,759.04 आउँदो रहेछ र सुरुको इनिसियल इन्भेस्टमेन्ट घटाइदिने। त्यति गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 4,20,847.54 रुपियाँ चाहिँ नेट प्रेजेन्ट भ्यालु आयो जुन इनिसियल इन्भेस्टमेन्ट घटाइवरीको पैसा हो है। अब नेट प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो 4,20,847 यानि कि पोजिटिभ भ्यालु त्यही पनि हायर है। 4,20,847 रुपियाँ चाहिँ आउँदैछ नेट प्रेजेन्ट भ्यालु भने हामी प्रोजेक्टलाई चाहिँ यो टुरिस्ट बस सर्भिस चाहिँ रन गर्न सक्छौँ यस भनिदिने। किनभने हायर पनि छ र पोजिटिभ पनि छ। त्यस कारणले हामीले त कम्पनीले चाहिँ यो अपरेट अथवा यो टुरिस्ट बस सर्भिस चाहिँ अपरेट गर्दाखेरि उसलाई घाटा हुँदैन, नाफा नै हुन्छ है त। हियर द भ्यालु अफ नेट प्रेजेन्ट भ्यालु इज पोजिटिभ भनेको यहाँ चाहिँ के छ त नेट प्रेजेन्ट भ्यालुको अमाउन्ट अथवा पैसा चाहिँ पोजिटिभमा छ। सो द कम्पनी सुड रन टुरिस्ट बस सर्भिस भन्यो। यति गर्दाखेरि हाम्रो एनपिबीको पनि कुरा सक्यो है। अब तेस्रो नम्बरमा सोधेको छ हामीलाई आइआरआर। वाट इज आइआरआर भनेको छ है डिफाइन आइआरआर भनेको छ। डिफाइन आइआरआर इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो इनिसियल इन्भेस्टमेन्ट अहिले लगानी गरेको जति रुपियाँ छ त्यति नै रुपियाँ चाहिँ हाम्रो के हुनुभयो त भन्दाखेरि क्यास फ्लोको चाहिँ आजको कन्भर्ट गरेको प्राइससँग चाहिँ बराबर हुनु पऱ्यो क्या। भनेको मानिलिउँ न आज हामीले सुरुमा जुन एउटा केही भेहिकल किन्दाखेरि चाहिँ मानिलिउँ 2 लाख रुपियाँमा चाहिँ पैसा लगानी गरेको छौँ अथवा इन्भेस्टमेन्ट गरेको छौँ। अब एउटा सर्टेन रेट हुन्छ त्यो रेटले चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु पनि 2 लाख नै बनाउनु पऱ्यो क्या। त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2 लाख सेम हुन्छ भनेको हाम्रो नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 बनाउँछ। 0 बनाएपछि चाहिँ के भयो भन्दाखेरि आइआरआरले चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु 0 बनाउने काम गर्छ है त। अब नेट प्रेजेन्ट भ्यालु 0 बनाउँछ। अब यो के को डिफ्रेन्स हो त भन्दाखेरि फ्युचर क्यास फ्लोको चाहिँ
फ्युचर क्यास फ्लोको चाहिँ आजको कन्भर्टेड प्राइस भनेको आज कन्भर्ट गरेको प्राइस फ्युचर क्यास फ्लो जति फ्युचरमा क्यास फ्लोहरू हुन्छ नि त्यसको चाहिँ आज प्राइस कन्भर्ट गरिन्छ र निकालिन्छ एउटा सर्टेन प्राइस। त्यो प्राइस सँग चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु चाहिँ इनिसियल इन्भेस्टमेन्ट चाहिँ बराबर हुनु पऱ्यो क्या। हामीले जति लगानी गरेको छ त्यो फ्युचरको क्यास फ्लोबाट आएको आज कन्भर्ट गरेको प्राइस चाहिँ बराबर हुनु पऱ्यो क्या। दुईवटा फ्युचरबाट कन्भर्ट गरेको आजको प्राइस र इनिसियल इन्भेस्टमेन्ट चाहिँ दुईवटा बराबर भयो भने चाहिँ हाम्रो आइआरआरको रेट निक्लिन्छ भनेको त्यो रेटले चाहिँ त्यस्तो रेटलाई जनाउँछ यो आइआरआरले चाहिँ, जसले चाहिँ एनपिभीलाई 0 बनाउँछ भन्दा पनि भइहाल्यो है। अब सुड द कम्पनी रन टुरिस्ट बस सर्भिस भन्यो, कम्पनीले टुरिस्ट बस सर्भिस रन गर्न सक्छ कि सक्दैन भन्दैछ है त। अब यो 12% भन्दा बढी आयो भने चाहिँ हाम्रो रन गर्छ भनिदिने हो, सकिहाल्छ है त। जुन हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ क्यापिटल हुन्छ नि जुन त्यो चाहिँ त्योभन्दा बढी आउनु पऱ्यो क्या आइआरआर सेलेक्ट हुनको लागि चाहिँ। अब म्युचुअली एक्सक्लुसिभ अथवा दुईवटा कम्पिटिटिभ अर्गनाइजेसन अथवा प्रोजेक्टहरूको केसमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि जसको आइआरआर बढी छ त्यो नै सेलेक्ट हुन्छ है। अब यसको पनि सोल्युसन नै हेरौँ। अब आइआरआर क्यालकुलेसन अफ आइआरआर भन्यो। अब हाम्रो क्वेसनको है अब अघि नै कुरा गरिसकेको छौँ हामीले। यो क्वेसन चाहिँ कस्तो हो त भन्दाखेरि अनइभन क्यास फ्लोको क्वेसन हो है। भनेको हरेक वर्ष एउटै पैसा चाहिँ यहाँनिर लगानी भएको छैन, मतलब क्यास इन्फ्लोमा चाहिँ भएको छैन है। क्यास फ्लो सुरुमा 4 लाख भयो, 4 लाख भयो, अनि फेरि 6 लाख 5 लाख। यदि 4 लाख 4 लाख 4 लाख हुन्थ्यो अथवा 5 लाख 5 लाख 5 लाख हुन्थ्यो भने चाहिँ यो इभन क्यास फ्लो हुन्थ्यो है। त्योबाट चाहिँ हाम्रो आइआरआर निकाल्न सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ। योबाट चाहिँ थोरै लामो प्रोसेस हुन्छ क्या, सजिलो त उस्तै नै हो है। ल अब हामी हेरिहालौँ। सुरुमा अब हामीलाई अनइभन छ भने चाहिँ जहिले पनि हामी फेक एन्युटी निकाल्नुपर्छ। फेक एन्युटी अथवा एभरेज के भन्छ भने एभरेज इन्भेस्टमेन्ट पनि भन्छ है हाम्रो, एभरेज क्यास फ्लो भन्छ भनौँ न। क्यास फ्लोको चाहिँ एभरेज चाहिँ हाम्रो फेक एन्युटीले चाहिँ के जनाउँछ, क्यास फ्लोको एभरेज जनाउँछ। क्यास फ्लो सुरुमा 4 लाख भएको थियो, फेरि 4 लाख अनि 6 लाख र 5 लाख यो जम्मै जोडिदिने हो। अनि हाम्रो कतिवटा क्यास फ्लो जोड्यौँ त भन्दाखेरि एउटा क्यास फ्लो, दुईवटा, तिनवटा र चारवटा क्यास फ्लो जोड्यौँ। त्यस कारणले 4 ले भाग गर्ने एभरेजमा आउँछ 4,75,000 है। अब फेक फ्याक्टर अगाडि हाम्रो यदि क्वेसनमा इभन थियो, हरेक वर्ष 4-4 लाख थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि फेक फ्याक्टरको ठाउँमा चाहिँ के हुन्थ्यो, एन्युटी फ्याक्टर हुन्थ्यो है। यो चाहिँ म गोलो लगाइदिन्छु, भरे नबिर्सिनु होला है। हाम्रो खासमा चाहिँ फेक फ्याक्टर हो, तर यदि हाम्रो यो इभन केसमा थियो भने चाहिँ के हुन्थ्यो, एन्युटी फ्याक्टर हुन्थ्यो। अनि एन्युटी फ्याक्टरको फर्मुला के हुन्थ्यो, इनिसियल कस्ट डिभाइड बाई एनुअल सिएफएटी अथवा एनुअल क्यास फ्लो हुन्थ्यो है। अब यहाँ चाहिँ के हुने हो, फेरि फेक फ्याक्टरको फर्मुला चाहिँ इनिसियल कस्ट त माथि बसिहाल्यो, यहाँ चाहिँ फेक एन्युटी हुन्छ, यानि कि एभरेज क्यास फ्लो हुन्छ। अर्कोमा चाहिँ एनुअल क्यास फ्लो हुन्थ्यो, यो चाहिँ एभरेज क्यास फ्लो हुन्छ। यति मात्र फरक हो है, कुरा सेम हुन्छन्। फेक एन्युटी निकाल्नु पर्दैन इभन क्यास फ्लोमा। यति गर्दाखेरि हाम्रो 2.1053 आयो। अब पिबिआइएफए टेबल हेर्ने है। अगाडि फर्मुला क्लासमा पनि मैले यो स्टेप देखाइदिएको छु। पहिला हामीले फेक फ्याक्टर निकाल्छौँ अनि त्यस पछाडि एकर्डिङ टु पिबिआइएफए टेबल हेर्ने हो। अब पिबिआइएफए टेबल चाहिँ कसरी हेर्ने, यहाँ 4th पिरियड लेख्यो नि, जुन हाम्रो क्यास फ्लो जति वर्षसम्म भएको छ त्यति लेख्ने हो है। यहाँ क्यास फ्लो कति वर्ष, 4 वर्षसम्म भएको छ, त्यस कारणले 4th पिरियड लेख्यो। यदि क्यास फ्लो चाहिँ हाम्रो यहाँनिर 6 वर्षसम्म थियो भने चाहिँ के हुन्थ्यो, एकर्डिङ टु पिबिआइएफए टेबल 6th पिरियड। अनि द फ्याक्टर, अब फ्याक्टर भनेको यहाँ हामीले निकालेको फ्याक्टर जति हुन्छ त्यो, द फ्याक्टर 2.1053 इज लाइज बिट्विन। अब पिबिआइएफए टेबलमा हेर्नु पर्यो है, पिबिआइएफए टेबलमा हेर्ने कति हेर्ने भन्दाखेरि 4th पिरियडमा हेर्ने। 4th पिरियड भनेको 4थो वर्ष, 4 वर्ष भनौँ न, 4 वर्षमा हेर्ने 2.1053 कति पर्सेन्टको बिचमा छ है। दुईवटा पर्सेन्ट हुन्छन्, त्यो कति पर्सेन्टको बिचमा छ भन्ने चाहिँ हामीले हेर्नुपर्छ है। त्यो हेरिहालौँ ल है त। अब 4 वर्षमा हेर्ने भनेर त हामीले अघि नै थाहा पाइसक्यौँ, जति हाम्रो क्यास फ्लो भएको छ त्यति वर्षसम्मको हेर्ने हो। 4 वर्षमा हामीले हेर्नुपर्ने छ 2.1053 है। 2.1053 चाहिँ हामीले हेर्नुपर्ने छ। अब हेर्ने यहाँ 4 वर्षमा सर हेर्दै जाने यहाँ 3 को कुरा छ, यहाँ 2 आइसक्यो है, 2 आइसक्यो। अब 2.69 छ, अर्कोपल्टि पल्टाउँ है, यहाँ भेटिएन। अब अझै हेर्दै जाउँ, 4 वर्षमै हेर्ने हो, फेरि अर्को पल्टा पल्टाएपछि 5 मा होइन है, 4 मै हेर्ने हो, 4 मै हेर्ने 2.1053 है त। 2.1053 भनेपछि यहाँ कहाँ पर्यो त हेरौँ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर 2.1305 यहाँ छ, अनि 2.0957 भनेको 0957 र 1305 को बिचमा चाहिँ 1000 पर्छ नि त है। 957
र 1305 को बिचमा 1000 पर्यो है। 957, 958, 900 गर्दै गर्दै 949 अनि 1000 1000 1000 1 2 3 4 गर्दै 1052 है हामीले हेर्नुपर्ने। सरी 1053 रहेछ अनि 1300 को बिचमा परिहाल्छ। त्यसकारणले हाम्रो 2.1305 र 2.0957 को बिचमा पर्छ भनिदिने हो क्या। अनि त्यसको करेस्पोन्डेन्ट पर्सेन्ट चाहिँ कति छ 31 र 32 है। अब त्यही लेखेको छ यहाँ, लाइज बिट्विन 2.1305 र 2.0957 यो दुईटाको बिचमा चाहिँ हाम्रो के आउँछ 2.1053 आउँछ, यहाँ बिचमा पर्छ है त्यो भ्यालु। अनि विच करेस्पोन्डेन्ट 31 करेस्पोन्डेन्ट टु पनि लेखौँ, करेस्पोन्डेन्ट टी लेखौँ, करेस्पोन्डेन्ट टु 31% एन्ड 32% है। अगाडि हामीले त्यो हेरिसक्यौँ टेबलमा। अब हामी के गर्छौँ 31%मा ट्राई गर्छौँ, 31%मा ट्राई गर्छौँ हो। यहाँ पनि तपाईँहरूको अब तपाईँहरूले टेबल मेथडबाट एनपिपी गर्नुहुन्छ भने चाहिँ यो तपाईँहरूको लागि नयाँ हुनसक्छ है। मैले अगाडि पनि कुरा गरिसकेको छु, त्यसको लागि चाहिँ मैले यो भिडियो यसरी बनाएँ, अर्को भिडियोमा अर्को तरिकाले बनाउने छु। त्यसलाई चाहिँ अब तपाईँहरूले म्यानेज गर्नु होला है त। अब 4 लाख भयो डिभाइड बाई अब 31 भएको कारणले 1.31 को पावर 1, फेरि 1.31 को पावर 2, 1.31 को पावर 3, 1.31 को पावर 4, 4 वर्षसम्म छ हाम्रो क्यास फ्लो। त्यस कारणले क्यास फ्लो माथि राखिदिने, तल चाहिँ 31% भएको कारणले 1.31 पावर 1 2 3 4 गर्दै जाने है। माइनस 10 लाख भनेको हाम्रो इनिसियल इन्भेस्टमेन्ट, यो जहिले पनि घटाउनुपर्छ है। अब यसको पनि हेरौँ कति कति भ्यालु आउँदो रहेछ र कति हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँदो रहेछ। अब हामीले यहाँनिर चाहिँ सबै भ्यालुहरू राखेको छ है त, भ्यालु राखेको छ। भ्यालु राखेर हाम्रो इन्टरपोलेसनबाट आइआरआर चाहिँ कति आयो त 29.635 है। यो तपाईँहरूले भ्यालु मात्रै राखेको कारणले बुझ्नुहुन्छ भनेर मैले खासै एक्सप्लेन गरिनँ है। अब त्यस पछाडि हाम्रो आइआरआर अनुसार चाहिँ हाम्रो प्रोजेक्ट सेलेक्ट हुन्छ कि हुँदैन, अथवा हाम्रो त्यो जुन टुरिस्ट बस थियो त्यो चाहिँ सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब हाम्रो आइआरआर जति 29.635 आयो नि, अगाडि हाम्रो कस्ट अफ क्यापिटल अथवा रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति थियो 12% थियो है, 12% थियो। 12% भन्दा त यो ठुलो, त्यस कारणले हाम्रो आइआरआरको अनुसार चाहिँ यो टुरिस्ट बस चाहिँ सञ्चालन गर्न सक्छ है। त्यही लेखेको छ, सिन्स आइआरआर इज 29.635% विच इज ग्रेटर देन कस्ट अफ क्यापिटल है। कस्ट अफ क्यापिटल भन्दा चाहिँ ठुलो छ। सो द कम्पनी सुड रन टुरिस्ट बस भनेर लेख्यो है। दियर फोर भनेर अगाडिको कुराहरू लेखिएको छ यहाँनिर। यो चाहिँ लास्टमा हाम्रो कन्क्लुजन टाइपको। पेब्याक पिरियड हाम्रो कति आएको थियो 2.33 इयर्स आएको थियो। अनि नेट प्रेजेन्ट भ्यालु के आएको थियो 4,20,847.54 आएको थियो। र इन्टरनल रेट अफ रिटर्न अहिले कति आयो 29.635 आयो है। ल यसरी हाम्रो यो क्वेसन सकिन्छ। भिडियो धेरै लामो भयो किनभने हाम्रो यो एनालाइटिकल एन्सर क्वेसन हो। एनालाइटिकल एन्सर क्वेसनको बुझाउँदै गर्दाखेरि लामो नै हुन्छ, त्यस कारणले भिडियो लामो भएर स्किप नगरिदिनु होला। एकदमै इम्पोर्टेन्ट च्याप्टर र जहिले पनि 15 मार्क्समा आउने क्वेसन भएको कारणले ध्यान दिएर हेर्नु होला। भिडियो बुझ्नु भएन भने फेरि रिपिट गर्नु होला, फेरि रिपिट गर्नु होला। म अरू भिडियो पनि हाल्नेछु, त्यो पनि भिडियोहरू एकदम हेर्नु होला ध्यान दिएर। 15 मार्क्स चाहिँ योबाट कन्फर्म आउँछ र तपाईँहरूले सकेसम्म यसलाई नै मिलाउने फोकस गर्नुहोस्, किनभने 15 मार्क्स भनेको हाम्रो 100 मार्क्समा 15 मार्क्स आउनु भनेको पास हुनको लागि एकदमै हेल्पफुल मार्क्स हो क्या। 15 मार्क्स चाहिँ यसबाट चोखो आउँछ है त। त्यस कारणले अलिकति ध्यान दिनु होला है। अब यसको म सोलुसन देखाउँछु सर र स्क्रिनसट गरेर राख्नु होला। क्वेसन पनि म सुरुमा चाहिँ क्वेसन देखाइदिन्छु है त, क्वेसन देखाइदिन्छु अनि त्यस पछाडि सोलुसन हेरौँला ल है त। क्वेसन चाहिँ हाम्रो दुईतिर छ, त्यस कारणले यो पहिला यो स्क्रिनसट गरेर राख्नु होला। यो 2077 सालमा सोधेको क्वेसन, यो स्क्रिनसट गरेर राख्नु होला। त्यस पछाडि चाहिँ हाम्रो अर्को चाहिँ भनेको यहाँ छ है त, यो पनि स्क्रिनसट गर्नु होला है। यति गरेपछि हाम्रो क्वेसनको कुरा सकियो। अब हामी यसको सोलुसन पनि सट्ट स्क्रिनसट गर्नको लागि म राखिदिइहाल्छु है। भिडियो एकदम लामो हुन गयो, 33 मिनट 48 सेकेन्ड भनेपछि हाम्रो 35 मिनटसम्मकै भिडियो बन्ने रहेछ है त। र स्क्रिनसट भयो होला, म अब सोलुसन पनि देखाइहाल्छु। ल है त स्क्रिनसट गर्नु होला। यो चाहिँ हाम्रो लास्ट पार्ट है, यो लास्ट पार्ट भइहाल्यो है। हाम्रो यहाँसम्मको चाहिँ एन्सर हो। हस्, थ्याङ्क यू।
आजलाई यति नै गऱ्यौँ। भिडियो कस्तो लाग्यो, मन परेन लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। यदि भिडियो मन पर्यो राम्रो लाग्यो भने र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। हस्, धन्यवाद।